हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। आज सबजना सन्चै हुनुहुन्छ होला, अनि म चाहिँ हल्का हल्का बिरामी भएको छु। पक्कै नै तपाईँ ब्लगमा त हेरिहाल्नु भयो होला। अनि औषधि चाहिँ अनि डक्टरहरूले के भन्नुभएको छ भने दिदी चाहिँ दिनुभएको छ कि एउटा मात्र औषधि दिनुभएको छ, अनि यो औषधि चाहिँ कन्टिन्यू खाने भन्नुभएको छ है। खानापछि तिन टाइम खाने भनेर यो दबाई दिनुभएको छ। अनि अब यो दबाई पनि खानु पनि हुन्छ, खानु त पऱ्यो नि त होइन। दबाई के गरौँ के गरिरहेको थियो, अनि कामहरू पनि एकदमै धेरै छ। अनि सानो सानो आज उहाँको इक्जाम थियो, बट टुवेल्भको चाहिँ होइन है, फेरि उहाँको आफ्नो एउटा इक्जाम थियो, अन्त इक्जामको लागि जानुभएको छ। तर अब के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँलाई रिजल्ट आएछ नि, हामी रिभिल गर्छौँ। अनि रुमहरू पनि भएको सफा गरेँ, पानी पनि पेलिरहेको छु, पानी पनि एकदमै खाऊ भनेको छ क्या मलाई चाहिँ, तर एकदमै खाइरहेको छु। अनि साथसाथै अब यो पदिना यसलाई चाहिँ अब धुलो बनाउनु छ, धुलो बनाएर अनि पल पर्फेक्ट हुन्छ क्या यो चाहिँ, के भन्छ अरे, अचारको लागि। अनि अहिलेको लागि चाहिँ म अब खाना पकाउनु लागि भन्नु पऱ्यो, अनि खाना पनि पकाउनु छ किचनमा है। अनि एक्लै छु आज चाहिँ, त्यही भएर अनि अब खानामा चाहिँ खास चना चाहिँ मैले बिहानको लागि भन्नु भिजाएको थिएँ, बट उहाँले चाहिँ नखाने भन्नुभयो बिहान। अनि त्यही भएर अब चनाकै तरकारी पकाउँछु दुईजनालाई है। यहाँ भिजाएर राखेको छु चना, दिन सक्नु चाहिँ मैले चाहिँ रेडी पारिसकेको छु। यहाँ चाहिँ प्याज र खुर्सानी आलु, अनि त्यसपछि गऱ्यो हाम्रो चना रेडी पारिसकेको छ। अनि भ्यान्डी चाहिँ बेलुका पकाउनु पऱ्यो होला, अनि कुकर पनि बसाउनुसकेको छ, त्यो पानी तर्नु पऱ्यो नि त। त्यही भएर अनि आज चाहिँ धेरै नै काम छ, अनि हेरौँ अब के काम गर्नु छ चाहिँ। यसो चाहिँ त्यो कामहरू भ्याउँछु, अनि त्यसपछि आउँछु, अब चाहिँ खाना पकाएर आउँछु सिधै। अनि म चाहिँ खाना पनि पकाएँ, अनि बिरामी पनि भएको छु, दबाई पनि यति देखा डक्टरले घरि त रिस उठ्छ दबाई देख्दा पनि। अनि आज चाहिँ दिदीसँग यो बुन्नलाई सिक्छ हो दिदी, तपाईँ सिकाउने होइन आज मलाई हाँसिरहनु भएको छ दिदी चाहिँ। अनि आज चाहिँ यो डल्लो लिएर सिक्नुभएको छ क्या, यो हेर्नु यत्रो डल्लोले। अनि दिदीले ब्याग बनाउँदै, दिदीले मलाई ब्याग बनाइदिन्छु भनेको एक वर्ष एक महिना भइसक्यो, अहिलेसम्म बनेको छैन, होइन कुन महिनामा बन्छ त चाहिँ। अब त बनेपछि नि हजुरहरूलाई पनि देखाउँछु, तर यो ब्याग बनेपछि बल्ल मेरो टर्न आउँछ भन्नुभयो, हेरौँ अब यो पछि मेरो टर्न होइन बल्ल भन्नुभएको छ क्या अरे, अब हेरौँ। अनि म चाहिँ अब यो सिक्न लाग्छु, अनि कसरी बुन्ने रे दिदीलाई, अनि यसलाई चाहिँ यहाँ यसरी बेर्नुहुन्छ क्या दिदीले, कसरी यस्तरी बेर्नुहुन्छ न, यसरी बेर्नुहुन्छ क्या दिदीले। अनि चाहिँ यो दिदीको डिजाइन छ, अनि त्यो फन्दामा फसाउनु यसमा, हजुर हजुर, तल पुवालमा फसाउनु, पुवालमा तलको मलाई दिल्ली कुचो लहट्नुहुन्छ। सो अनि म चाहिँ अब तपाईँहरूलाई यो सिकेर नै देखाउँछु एकैचोटि, यो दुइटा चाहिँ सुकेको पातहरू छैन नि, त्यो चाहिँ ठ्याक्क छुट्याउने। अनि हामी प्रायः त भाग पनि मको कसो गरेर चाहिँ पदिनाले चाहिँ, अनि त्यही भएर बनाउँदैछु म चाहिँ। अनि जुन चाहिँ सुकेको छैन यसलाई चाहिँ म चाहिँ एक मिनट चाहिँ अझै सुकाउँछु नै, सुक्नु त पऱ्यो नि त फेरि होइन। अनि पदिना चाहिँ तपाईँले के गर्नुहुन्छ भन्नुभयो, हामीले चाहिँ चियामा हालेर खान्छौँ, साथसाथै चाहिँ औषधि पनि हुन्छ। त्यही भएर औषधि चाहिँ एकदमै यदि स्वास्थ्यलाई एकदमै राम्रो गर्छ अरे। अनि मलाई चाहिँ अब एकदमै जङ्कफुडहरू केही पनि खानु भनेर एकदमै धेरै भनिसक्नु भएको छ, चाहिँ अब जङ्कफुड चटक्कै छोड्नुपर्ने अवस्था हुन्छ। त्यही भएर म चाहिँ जङ्कफुड सबैसम्म चाहिँ खाइरहेको छैन भन्नु पऱ्यो, के गर्नु होइन, अब बाध्यता पनि होइन रहरले, अनि होइन बाध्यता पनि हो, म त्यो जङ्कफुड छोडेको रहरले त फेरि छोड्छ र होइन, अनि बाध्यता नै हुनु पऱ्यो मैले चाहिँ, किनकि तपाईँहरूलाई थाहा मलाई जङ्कफुड मान्छे कस्तो मनपर्छ है। जङ्कफुडकोमा चाहिँ भात तातकै तरकारी पाकिरहेको छ है, कति मान्छे देख्न सक्नुहुन्छ। अनि धुलो बनाइसकेको छु, अनि अब यो नानीको है
अस्ति नै मम्मीलाई किनिदिएको छ नि मिल्क कफी त थोरै थियो अनि मैले पो दिदीले खाएँ कस्तो भयो एक्जाम राम्रो भयो पास हो कन्फर्म पास हो भन्नुभयो के अरे हेरौँ अब रिजल्टमै थाहा हुन्छ होइन है है रिजल्ट आएपछि मात्र खुलासा गर्ने है के को एक्जाम भनेर अनि बल्ल आउनु भयो टाइम देखाउनु त कति बज्यो साढे बाह्र भयो बुझ्यो तपाईँलाई यत्रो भेट लाउँछ दस बजे जानुभएको थियो अनि बल्ल आउनु भयो उहाँ चाहिँ म चाहिँ खाना खानु लगाएको फोर गरिरहेको थियो फोरहरू पनि खाएँ अनि त्यसपछि अब चाहिँ खाना पनि खानु पऱ्यो होइन अनि आजको भातमा रहेको छ हाम्रो चना र आलु अनि भात अनि सानोको लागि अनि यो चाहिँ मही अनि चाहिँ थप्नु पऱ्यो भने गएर भनेर म चाहिँ बाठी भएर पहिले हालेँ भन्नु पऱ्यो के भयो पेन भएको छ कि खै के भएको थाहा पनि के भयो नाइ ढोका ढ्याप्नु न नखाने अब नै भनेको मैले नाइ भन्दा पनि हो गाडी गर्ने क्या आफूले चाहिँ प्याज खोर्सानी अनि यो भएको छ भने मलाई चाहिँ यो अनि मै चाहिँ आजभोलि डेलै खानु थाल त्यहाँको चाहिँ फेरि दही हालेको लास्टै मिठो हुन्छ क्या सानो त्यहाँको दहीको अनि अब खाना खाएर आउँछौँ त्यहाँको डिमान्ड अनुसार चाहिँ अनि आज चाहिँ धेरैजनाले मलाई साडी देखाउनु मजा साडी हुनुहुन्छ जति मेरो चाहिँ साडी धेरै हेर्नु जम्मा तिन चार हातीको म देखाइदिन्छु अनि कुर्ता कलेक्सन त अवश्य पनि देखिसक्नुभयो होला हाम्रोको ब्लगमा अनि आज चाहिँ म यो साडी कलेक्सन देखाउँछु हजुरहरूलाई के कस्तो लाग्छ तपाईँहरूलाई मेरो साडीको कलेक्सन त्यो पनि भनिदिनु होला अनि बिराम भएर केही गर्नु नि मन लागेको छैन अनि दबाईहरू पनि खाइरहेको छु यो दबाई चाहिँ सबैभन्दा नमिठो र तितो चाहिँ मलाई यो दबाई लाग्यो मैले यस्तो तितो अनि खानु पनि मनै नरहन्छ कि यो दबाई चाहिँ त्यही पनि अब जबरजस्ती भए पनि आफ्नो हेल्थको लागि भए पनि खानु पऱ्यो अनि अनि त्यसपछि अब जङ्क फुड चाहिँ कम गर्दै गइरहेको छु जे होस् अनि खाएको छैन भन्नु पऱ्यो अनि अब हजुरको सामु यो साडीको कलेक्सन पनि देखाउँछु अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला नेक्स्ट चाहिँ के को कलेक्सन देखाउने त्यो पनि भनिदिनु होला अब लाइक हुन्छ नि अब इयरिङ्सहरूको तपाईँ ज्वेलरीहरूको झुम्काहरूको अथवा सुज कलेक्सन के हुन्छ तपाईँहरूलाई के हेर्न इच्छुक लाग्छ त्यो पनि भनिदिनु होला अनि पहिला चाहिँ एकदम मिठो माया दिनु पऱ्यो लक्ष्मी सुनारीलाई पनि भ्यू एकदमै डाउन भयो माया एकदमै घटिरहेको छ जान्छु अनि अब चाहिँ तपाईँलाई बारीभरि म साडीहरूको देखाउँछु कलेक्सन चाहिँ हजुरहरूको डिमान्डमा मैले साडीको कलेक्सन पनि ल्याइसकेको छु अनि देख्न सक्नुहुन्छ साडीको कलेक्सन चाहिँ साडी चाहिँ मसँग धेरै छैन सिधै भन्नुपर्दा जम्मा चार पिस छ अनि खासै साडी पनि आजभोलि चाहिँ हामी खासै लगाउँदैनौँ पहिला चाहिँ लगाइरहँदै भने आजभोलि चाहिँ खासै लगाउँदैनौँ अनि मेरो फर्स्ट यो साडी यो चाहिँ मैले फर्स्ट आफ्नो फर्स्ट कमाइले किनेको साडी यो अनि भुसनलाई भेट्नु भएको फर्स्ट टाइम मैले भुसनलाई भेटेको ट्युबवेलको विदाई कार्यक्रममा चाहिँ हाम्रो लभ परेको दुई वर्षपछि फर्स्ट टाइम भेट भएको चाहिँ ट्युबवेल क्लासको विदाई कार्यक्रममा फर्स्ट टाइम फेस देखेको पनि त्यही दिन फर्स्ट टाइम राम्ररी बोलेको पनि त्यही दिन तर पनि राम्ररी बोल्न पाइएन फर्स्ट टाइम भेटेको दिन पनि मलाई कडा गरेको होइन चप्पल ना यो ना यो ना अझै कडा गरेर अनि त्यो दिन लगाएको साडी चाहिँ यो मैले
अनि यसँग अलिक सेट हो, यो चाहिँ ब्लाउज छ, यो ब्लाउज चाहिँ मैले जुन्दा पनि लगाइदिन्छु तपाईँहरू सायद देखिरहनु भएको छ होला, पक्राउनु पो गाह्रो हुन्छ खोलेपछि। अनि यो यो चाहिँ मैले उसँगलाई फर्स्ट टाइम हेर्दा लगाएको साडी, अनि यो चाहिँ ब्लाउज भइहाल्यो, ब्लाउज त के देख्यो नि त्यो पनि, यो चाहिँ ब्लाउज अनि यो चाहिँ उस भइहाल्यो। अनि मेरो भुक्सनसँग भेट भयो भ्यागेपछि पछि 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 अब फ्यामिलीले पनि थाहा पाएँ, एक दुईचोटि झापट पनि भेटेँ त्यसपछि को भूषणको फर्स्ट गिफ्ट मेरो लागि चाहिँ यो चाहिँ भूषणले बिहेमाले लिनुभएको साडी, उहाँको तर्फबाट भन्नुभयो घरपट्टिको साइडबाट आएको साडी चाहिँ यो मेरो बेमा। सायद तपाईँहरूले कतिजनाले चाहिँ यो साडी भाउजूको भनेर मलाई कतिजनाले नेगेटिभ कमेन्ट पनि गर्नुभएको थियो, भाउजूको साडी किन लगाएको, भाउजूको साडी किन लगाएको भन्नुभएको थियो, बट यो चाहिँ मेरो बेको साडी हो, राम्ररी हेर्नु होला एकचोटि है यो साडी कसको होइन भनेर। अनि यो चाहिँ मेरो हो त्यति हजुर बेको साडी, अनि बोर्डर देखेर पनि सायद चिन्नुहुन्छ होला कतिजनाले, यो चाहिँ बेको साडी हो रेड कलरको। अनि यसको सेटमा चाहिँ रहेको छ यो ब्लाउज, ब्लाउज चाहिँ दामी बनाइदिएको क्या यसको, न दिदीले क्यामेरा नै डन भएको छ क्या, अनि चाहिँ अनुहार भन्दा छु पछाडिको चाहिँ हुन्छ नि यो डिजाइनहरू, म कति दुब्लो थिएँ बिहे गर्दा, अहिले सायद मलाई यो ब्लाउज हुँदैन होला कि मोटो भएर, म फेरि दुब्लाउँछु भनिदिएँ क्या चाहिँ, अनि म दुब्लाको राम देखिन्छु नि मोटाको त पनि भनिदिनु होला। अनि यो चाहिँ मेरो घुम्टो, यो देखेपछि त अझै रुन आउँछ कि, अनि अब यो लाएर जुन दिन भूषणमा त आएको थिएँ त्यो दिन त म कति रोएँ, कतिजनाले गिजाउनु पनि भएको थियो सायद मलाई कमेन्टमा, यो चाहिँ घुम्टो ओरम कि क्या हो दिदी खानुहुन्छ नि त। अनि यो बेको सेट घरपट्टिको साइडबाट भने, अनि यो चाहिँ मेरो माइतबाट, यो चाहिँ मेरो माइतबाट आएको थियो सेट, ऊ कपु त उड्यो, यो चाहिँ माइतबाट आएको साडीको सेट, अनि यो भयो ब्लाउज। ल हेर्नु म कति दुब्लो रहेछु जे गर्नु हेर्नु त, लास्ट दुब्लो रहेछु क्या म जे गर्ने बेला चाहिँ, तर अहिले चाहिँ मोटा हो, यो पनि हुँदैन होला सायद मलाई, एक दिन अब चेक गर्छु अब जस्तो नै कति बेचेको नलागेको पनि। अनि यो चाहिँ साडी दुपट्टा साडी, तर मलाई यो साडी लगाउनु लास्ट गाह्रो लाग्छ, मुझै बस्दैन एक त एकदम जानु लाउँछ, अनि तर यो मेरो माइतबाट लिनुभएको बेको, यो चाहिँ चिनो भन्छ नि बेको, बेको साडी चाहिँ अरू लगाउन दिनुहुन्न भन्छन् तर मैले चाहिँ दिएको छु। अनि यो चाहिँ मेरो सासु मम्मीको गिफ्ट, घरपट्टिको सासु मम्मीको गिफ्टै भन्नाले, अब त काप्रेको सासु मम्मीको गिफ्ट भन्नाले, अब त काप्रेको सासु मम्मीको गिफ्ट क्या, ठुलो मम्मीको गिफ्ट, यो चाहिँ फर्स्टचोटि म दसैँमा जाँदाखेरिको फरिया, यो चाहिँ मलाई लगाउनै पर्छ भनेर मम्मीले लगाउनै पर्छ भन्नुभयो, बट मलाई साडी लगाउन आउँदैन थियो है, अनि जबरजस्ती पनि लगाउँ कि लगाउँ भन्नुभयो, अनि हुन्छ भनेर, अनि यो चाहिँ अनि मैले लिएँ, अनि तर त्यो दिन चाहिँ हामी कुर्थे लगायौँ, अनि यो चाहिँ साडी, यो त सिम्पल छ एकदमै, तर यो साडी मलाई लास्टै मुटु दिन्छ कि फरिया हुन्छ है दिदीहरूलाई, यो चाहिँ फरिया टक्क लगाएर, अनि कतिवटा साडी कलेक्सन त देखिहाल्नु होला एउटा, अनि यो अर्को दुईवटा, सबैभन्दा पटाउन गाह्रो हुने चाहिँ कालो कलरको साडी, तर लगाउन धेरै नै सजिलो, अनि यो साडी हल्का क्या एकदमै, यो अनि यो ब्ल्याकमा, ब्ल्याकमा साडी हेर्नु त म पहिला कति दुब्लो रहेछु, अब म एनिभर्सरीको दिन चाहिँ यही लगाउँछु फेरि लागेर। ल अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साडीको पनि गरेँ कलेक्सन त होइन, अब के गर्नु साडी थोरै भएपछि जति छ त्यति नै देखाइदिएँ, बट अब यो मिलाउन पनि पऱ्यो क्या मैले, हेर्नु न कति छ, हेर्नु म कति दुब्लो रहेछु कि गाडी त हाँसो उठ्छ हो, म पहिला त्यति दुब्लो थिएँ भन्दा, अनि यो देख्दा चाहिँ अनि अझै पनि कस्तो कस्तो लागेर आउँछ, सिरिङ सिरिङ मलाई कस्तो देख्दो रहेछ, त्यति बेला त म कपाल नि लागिन्थ्यो होला है, गोली भएर बस्ने क्या, गर्दा त अनि खतरा रमाइलो पनि हुने अनि मजा पनि आउने, तर यो डिजाइन चाहिँ बप्पाल बनायो है यो बेहुलीको, के त ओढाइ हुन्छ जस्तो यस्तो कसरी गर्छ अरे यसलाई, अयो यसरी होइन भन्नु है गर्ने जस्तो चाहिँ मुख पनि छेक छन् क्या आनाहरूले, तपाईँलाई थाहा भएर यसो कमेन्ट चाहिँ गरिदिनु होला, मलाई चाहिँ थाहा छैन कसो देखेको छ, जोड्नु त राम्रै देखेको थियो, अलिक त नराम्रो देखेको कल्लो कल्लो देखेछ होला, त्यही पनि केही छैन, यो मिलाउनु लागेको थियो नि आउने बित्तिकै थराएको आयो मलाई कोही कोहीले, अनि सुतेँ नि फेरि, है हेलो हेलो मस्तो सुत्नु भएको भने अर्कोलाई गाली गरेर सुत्छ नि त, यसरी यसरी सुत्न पाइन्छ पाइन्छ पाइँदैन, तर तपाईँ सुत्नु भयो अब मैले यो मिलाउँछु, भत्र गोलो के गरेपछि अनि मस्त सुत्नु भएको छ, आज चाहिँ सुत्नु सुत्नु सुत्नुपर्छ, उठ्नु हुँदैन है,
लगे सोध्नु त नि के गुड नाइट भनेर के अरे गुड नाइट हाम्रोसँग सुत्नु किन पिन्नु भने मलाई मेरो यहाँ गलत उयो झन् त मलाई थाहा थिएन ए नगर आउनु मन तपाईँलाई घर तपाईँको गाली चिप्लो के न चेन त कति ओइदिन्छ तपाईँको फेस अब तेल निस्केको हेर्नु त उयो देखाउनु त अब तपाईँको हात देखाउनु पऱ्यो तपाईँको हात देखाउनु न आज चाहिँ लक्ष्मीको चाहिँ भनौँ न कलेक्सन सारी कलेक्सन सबै हेरिदिनु भयो होला होइन कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि अब चाहिँ म पूजा गर्न लागि दिन सक्नुहुन्छ मन्दिर पूजा गर्नुपर्छ अब चाहिँ अनि मन्दिर पूजा गर्ने काम चाहिँ मेरो भइरहेको छ दुई दिन भयो नन स्टप चाहिँ मैले पूजा गरिरहेको छु होइन अनि आजको दिन अब यति नै होला सायद है अनि अहिले के बोल्नु पर्ने लक्ष्मीले पनि उताबाट बोलिरहेको हुन्छ नजारा देख्न सक्नुहुन्छ बाहिरको सिन कस्तो छ वेदर होइन एकदम गर्मी एकदम चिसो यस्तो छ कि यो पोखरा भन्ने ठाउँमा चाहिँ दिउँसोतिर चाहिँ एकदम गर्मी हुन्छ भने बिहान र बेलुका चाहिँ एकदम चिसो हुन्छ क्या त्यो चाहिँ एकदम राम्रो छ मेरो बुढी चाहिँ यहाँ चाहिँ होइन अनि देख्न सक्नुहुन्छ वेदर देखाउँछु भनेको वेदर देखाउनु बिर्सेछु कि मैले चाहिँ अनि त्यही हो गाइस म चाहिँ अब पूजा गर्छु अनि पूजा गरिसकेपछि तपाईँहरूको माझमा चाहिँ म अलिअलि केही हुन्छ कि त्यो सबै थोक बताउँछु है त त्योभन्दा अगाडि झट्टै हेरिदिनु होला हाम्रो घरको सिन अब घरको जाने बाटो अनि मन्दिरको बाटो हो यो अनि आज चाहिँ उहाँले पूजा गर्ने भनेर बिहान बिहान उठेर नुहाएर यहाँ छिरि चट्ट परेर पूजा गर्न लाउनु भयो त्यहाँ सेतो कपडामा तेल लाग्ला त्यसमा बाली धेरै ननिकाल्नु कि त हो त सुच्छ थोरै निकाल्ने हो अझै थोरै त्यही छैन अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबोल्नु होला अनि साथसाथै मेरो इन्स्टाग्राम आइडन फलो गरिदिनु होला थ्याङ्क्स फर वाचिङ आवर भिडियो जय नेपाल।